उपस्थित छु धनकुटा पाखरिरसका भाइ उज्जवल बस्नेतले सृजना गर्नुभएको आमा तिमी प्राण हौ शीर्षकको कविता लिएर र यस कवितालाई म यसरी प्रस्तुत गर्दैछु। आमाबाट भएमा बलयः संस्कार राम्रो लिँदा आमाको रुचि हुन्न बेखुस बनोस् सन्तान आफ्नो सदा। आमा हुन् प्रतिमूर्ति यो जगतको सम्बन्ध गडा छनो आमा शब्द मूल्य भयो कसरी आमा तिमी प्राण हो। आमा शब्द मूल्य भयो कसरी आमा तिमी प्राण हो। मेला पात गरे आगमन होस् बालो दियो साँझमा तृष्णा भोक खप्यो मसै सब हुँदा कस्तो तितिक्षा मुमा। एकै गाँस भए नि स्वच्छ मनले खाने कुरा ल्याउँछौ आमा यो महिमामा भयो कसरी आमा तिमी प्राण हो। आमा यो महिमामा भयो कसरी आमा तिमी प्राण हो। आमा हुन् जननी र लोक रचना बुझ्दैन मान्छे किन एउटा फूल टिपेर पुज्न नसके के गर्नु सम्बोधना। प्राणीको हितमा रहन्छ मन त्यो आमा छ मेरो जदो। आमा शब्द मूल्य भयो कसरी आमा तिमी प्राण हो। आमा शब्द मूल्य भयो कसरी आमा तिमी प्राण हो। आमाको मुटु पल्छ बुझ्नु कसरी सन्तान रोगी हुँदा तिम्रो स्नेह अपार भन्नु कसरी सामिप्यमा आउँदा। पाखामा छचडी कहाँतिर गयो अत्तो न पत्तो छलो आमाको महिमामा भयो कसरी आमा तिमी प्राण हो। आमाको महिमामा भयो कसरी आमा तिमी प्राण हो। ताते ताती गरिरहेन तसके सिक्दैछु बाँकी कुरा खाली ठाउँ बसेर भोजन लिँदा दिन्थ्यौ नि आफ्नै पीडा। मेरो कर्म नि अर्थ बस्नु कसरी छोडी झझल्को गयो आमा शब्द मूल्य भयो कसरी आमा तिमी प्राण हो। आमा शब्द मूल्य भयो कसरी आमा तिमी प्राण हो। आमाको स्वरमा सुनि प्रिय कथा सुत्थे निलथे परे आमाले दिनुहुन्न डुल्न त कतै बसेर आए झरी। माटोको ममता बिछट्ट छ ममा भन्दै कहाँ पो गयो आमा शब्द मूल्य भयो कसरी आमा तिमी प्राण हो। आमा शब्द मूल्य भयो कसरी आमा तिमी प्राण हो। बच्चा खान्छ भनी भगाउँछ चिबे उड्दै गरेको चिला आमा आश्रममा राख्नु कसरी मान्दैन मेरो दिल। आमा रुन्छ धरेर बस्नु कसरी सौराई आयो कयो आमा शब्द मूल्य भयो कसरी आमा तिमी प्राण हो। आमा शब्द मूल्य भयो कसरी